नमस्ते सबैलाई स्वागत छ सिम्पली भेजिटेरियनमा र मन्जिता आज लिएर आएको छु स्पेशली रिक्वेस्टेड रेसिपी पनीर बेस्ड पिज्जा यानी कि यो कुनै पनीर पिज्जा भन्न मिल्दैन न त पनीर टिक्का पिज्जा भन्न मिल्छ तर प्योर पनीर बेस भन्नाले यसको बेस पिठोले होइन तर पुरै पनीरले बनिएको छ र ए बिग थ्याङ्क यू यो रेसिपी रिक्वेस्ट गर्नुभएकोमा किनकि मैले पनि सिक्न पाएँ प्लस टेस्ट गर्न पनि पाएँ फर्स्ट टाइम लु आउनुहोस् यो प्रोटिन युक्त पिज्जा यानी कि पनीर बेस्ड पिज्जा कसरी बनाए स्टेप बाय स्टेप प्रोसेस हेरौँ। यहाँ सबभन्दा पहिला मैले पनीर तयार गरेँ र त्यसको लागि मैले बाक्लो दुध 1 लिटर आधा लिएँ र दुध यस्तो प्याकेटको प्रयोग गरेँ बाक्लो पनीर आउँछ। फेरि यो 1 किलो 500 ग्राम बाक्लो दुधबाट 300-350 ग्राम जति पनीर बनिन्छ। यसैमा मैले हालिदिएँ सानो चम्चीको 1 चम्ची मिक्स्ड हर्ब्स यानी कि पिज्जा सिजनिङ। आजकल मार्केटमा नत्र अनलाइन पनि सजिलोसँग पाइन्छ र मैले फ्रेश बेजिलको साटो धनिया पत्ता नै प्रयोग गरेँ ठुलो चम्चीको 1 चम्ची जति। तर यदि तपाईसँग फ्रेश बेजिल छ भने अति राम्रो। साथै नुन पनि हालिदिए सानो चम्चीको आधा चम्ची जति। क्रस्ट चिली पनि सानो चम्चीको 1 चम्ची जति। यो हाले पनि हुन्छ नहाले पनि हुन्छ, हाले राम्रो देखिन्छ। अलिकति हाल्नाले केही फरक पर्दैन तर धेरै हाल्नु भयो भने पिरो हुन सक्छ। त्यसपछि यो दुधलाई मध्य आँचमा बसाएर बीचबीचमा चलाउँदै गए र यसरी दुधसँग पिज्जाको मसला यानी कि सिजनिङ र हर्ब्सहरू पकाए अझै पक्का पिज्जाको फ्लेभर दिँदो रहेछ र हर्ब्समा मुख्य इन्ग्रेडियन्ट ओरिग्यानो हुनैपर्छ। त्यसबाहेक मैले प्रयोग गरेको सिजनिङमा ड्राइड ओरिग्यानो, बेजिल, सौँफ र पाप्रिका पाउडर भन्नाले रातो क्याप्सिकमको धुलो पनि अलरेडी छ। दुध उम्लिन थालेपछि बिस्तारै 1-1 चम्ची गरेर टोटल ठुलो चम्चीको 3 चम्ची भिनेगर हाले दुध फटाउनको लागि। यसमा निम्बुको रस यानी कि कागती पनि प्रयोग गर्नुभयो हुन्छ। यसरी पानी र छेना अलग भएपछि स्टोभ बन्द गरिदिए र हल्का सेलाउनको लागि 10-12 वटा आइस क्युब्स पनि हालिदिए। फेरि यसरी आइस क्युब्स हालेपछि पनीर नरम पनि हुँदो रहेछ। त्यसपछि एउटा पातलो सफा लुगा लिएर पनीर तारिदिए। यसरी तारेको पनीरमाथि चिसो पानीले एकपल्ट धोए पनि हुन्छ तर यो नधोएको कारण यसमा पिज्जाको सिजनिङको फ्लेभर सबै समाएको छ। त्यसकारण बजारबाट किनेर ल्याउनु भएको प्लेन पनीरको ब्लकलाई काटेर यो पिज्जा बनाउनु भयो भने तपाईको पक्का पिज्जा खाएको जस्तो फ्लेभर पाउनुहुन्न। त्यसकारण अलिकति मेहनत गरेर यसरी बनाएर खानु नै मजा आउँछ। त्यसपछि बिस्तारै यसरी पानी निचारिदिए। फेरि पनीरबाट पानी सुक्खा हुइन्जेल र सेलाइन्जेल निचार्नु भएन नत्र राम्रोसँगले बाइन्ड हुँदैन। यसरी यो तातोमै एउटा च्याप्टो आकार दिएर हातले थिच्दै मिलाउँदै गए तर यो गोलो आकारमै राख्नु भए पनि हुन्छ तपाईको खुसी। यसरी अलिक टाइट गरेर मिलाएर राखिदिए। त्यसैमाथि एउटा स्टिलको प्लेट राखेर केही गरुङ चिजले थिचेर राख्नु पर्यो। मसँग त्यस्तो कुनै गरुङ फलामको चिज थिएन त्यसकारण मैले यो क्यान्डलको बोतललाई राखेँ र त्यसमाथि पनि अर्को गरुङ सजाउने चिज र यसरी नै 2 घण्टा जति थिचेर राखिदिए र 2 घण्टापछि चेक गर्दा यो पनीर सेट भइसकेको थियो र लुगाबाट बिस्तारै निकालेर एक साइड राखी 4 भाग काटिदिए र त्यसपछि एउटा ब्याटर तयार गरे किनकि अर्को स्टेप यो पनीरलाई ब्याटरमा लटपटाएर डिप फ्राई गर्नुपर्छ। यदि तपाईसँग ठुलो कराई छ र यो पनीरलाई नटुक्राइकन फ्राई गर्न सक्नुहुन्छ भने यो पुरै फ्राई गर्दा हुन्छ नकाटिकन। तर मैले रिस्क नलिकन यसरी नै एक एकवटा गरेर फ्राई गरेँ र यसको जुन थिकनेस देख्नु हुँदैछ यो 1 इन्च भन्दा अलिकति कम छ, लगभग 3/4 इन्च जति हो यो। र यसरी चेक गर्दा नरम पनि भएको छ र पहिलो स्टेप यो पनीरको बेस तयार भयो। अब ब्याटर बनाउनको लागि मैले यहाँ ठुलो चम्चीको 2 चम्ची जति मैदा लिए। त्यसैगरी बेसन पनि ठुलो चम्चीको 2 चम्ची। हुन त मैदा मात्र प्रयोग गरे पनि हुन्छ तर मलाई बेसन हाल्दा अलिकति राम्रो टेस्ट दिएको जस्तो लाग्यो। यसैमा कालो मरिचको धुलो सानो चम्चको आधा चम्च जति, नुन भने 1/4 चम्च जति मात्र हाल्दैछु नत्र तपाईको स्वाद अनुसार हाल्नु भए हुन्छ। त्यसपछि अलिअलि पानी हाल्दै एउटा पातलो ब्याटर बनाउनु पर्यो। पातलो भन्नाले धेरै पातलो पनि बनाउनु भएन र बाक्लो पनि राख्नु भएन। यस्तो एउटा स्मुथ ब्याटर भएपछि साइडमा राखी अर्को बाउलमा ब्रेड क्रम्स पनि रेडी राखेँ। तपाईले ब्रेड क्रम्स पनि बजारमा या अनलाइन रेडिमेड पाउन सक्नुहुनेछ र मैले यो इटालियन ब्रेड क्रम्स प्रयोग गर्दैछु र यसमा केही हर्ब्सहरू पनि छ। सिजन ब्रेड क्रम्स हो यो। प्लेन सादा ब्रेड क्रम्स प्रयोग गर्नु भए पनि हुन्छ। त्यसमा अलिकति नुन र कालो मरिचको धुलो छरिदिनुहोस्। त्यसपछि एक एकवटा पनीरको बेस लिएर ब्याटर र ब्रेड क्रम्समा कोट गर्दै फ्राई गर्नको लागि एक साइड तयार राखेँ।
र एक साइड डिप फ्राई गर्नको लागि तेल पनि खराइरहेको थिएँ र मिडियम हाई हिटमा राखेर 1-1.5 मिनटसम्म फ्राई गरेँ। कि चाहिँ गोल्डन ब्राउन भइन्जेल फ्राई गरे हुन्छ। यसो गर्नाले बाहिरको कोटिङ यानि कि क्रस्ट क्रिस्प रहन्छ, तर पनिर चाहिँ भित्र नरम नै बस्छ। यसरी चारवटै फ्राई गरेपछि बेकिङ ट्रेमा बेक गर्नको लागि राखेँ र फाइनल स्टेप हो पिज्जा एसेम्बल गर्ने। यसैमाथि पिज्जा सस मजाले दलिदिए। यदि पिज्जा सस पाउनु भएन भने पास्ता सस प्रयोग गर्नुभयो पनि हुन्छ। दुवैमा लगभग एकै इन्ग्रेडियन्ट्सहरूले बनिएको हुन्छ र यो हो मोजरेला चिज। माथिबाट मजाले ढाकिदिए। यो चिज पिज्जाको लागि नै बेस्ट मानिन्छ। नरम हुन्छ र छिटो मेल्ट हुन्छ र मैले प्रयोग गरेको चिज हो नन एनिमल रेनेटबाट बनिएको, भेजिटेरियन्सहरूको लागि सुटेबल। यसैमाथि अलिकति ब्ल्याक पेपर र अघिको पिज्जा सिजनिङ पनि छरिदिए। त्यसपछि सानसानो एकै नापमा काटेर रहेको प्याज र अरू भेजिटेबल्स, यो भयो रातो क्याप्सिकम, हरियो क्याप्सिकम र ब्ल्याक अलिभ्स छ भने राख्नुभयो हुन्छ। अब यो बेक हुन्छ प्रिहिटेड ओभनमा 10 मिनट्सको लागि 230 डिग्री सेल्सियसमा। र यो भयो तपाईको तयार पनीर बेस्ड पिज्जा। एक्ज्याक्टली रेस्टुरेन्टमा पाइने जस्तो। यो पिज्जालाई अरू पिज्जा खानु भए जस्तै यत्तिकै खानु भए पनि हुन्छ, नत्र तपाईको फेभरेट डिप सस या केचपसँग इन्जोय गर्न सक्नुहुनेछ। बाहिरको क्रस्ट पनि क्रिस्पी भएको छ, तर भित्रको पनीर बेस चाहिँ नरम छ। ओभरअल एकदमै फ्लेभरफुल यानि कि टेस्टी यमी भएको छ। लु एकपल्ट यो भिडियोमा बनाए जस्तै बनाउनुहोस् र बेक भइसक्ने बित्तिकै निकालेर सिजलिङ हट भनिन्छ नि तत्ततैमा टेस्ट गर्नुहोस् त। पनिर तपाईको चिजसँगै मुखमा बेलिन्छ, तर सेलाएर चाहिँ नखानु होला, त्यति मजा आउँदैन। फेरि यही रेसिपीलाई देसी मसाला चटपटा फ्लेभरमा पनि बनाउन सक्नुहुनेछ। अब जाँदा जाँदै यो रेसिपी मन परे अवश्य ट्राई गर्नुहोला र यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।